यस्ता किसिमको अनैतिक कुरा गर्नुहुन्छ डबल स्ट्यान्डर्डका हैन त्यो भनेपछि त उहाँले राजीनामा दिनु पर्थ्यो जुनसुकै तरिकाले यी राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री ओलीलाई कुनै न कुनै हिसाबले विस्थापित गर्नुपर्छ र यसको विकल्प दिनुपर्छ यतिको समर्थन लिएर जानुभयो भने उहाँलाई के भनेदेखि राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार नाकाका चालले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ तर संवैधानिक हुन्छ प्रधानमन्त्री हुने व्यक्तिले सधैँभरि मसँग बहुमत छ भन्ने कुरा पुष्टि गर्नुपर्छ होइन भने के भनेदेखि संविधान कानुन र के भनेदेखि नैतिक रूपले राजनैतिक रूपले पदमा बस्नै मिल्दैन उहाँले के राष्ट्रपति बाहिर चाहिँ बस्न चाहदिन भनेर भन्ने तर भित्र चाहिँ फेरि त्यसकै आकिन्छ त्यसैले अहिले के भन्ने आज फेरि पनि दाबी गर्छु भनेर भनिराख्नु भएको छ नि फेरि पनि भन्नु यस्ता किसिमको अनैतिक कुरा गर्नुहुन्छ डबल स्ट्यान्डर्डका हैन त्यो भनेपछि त उहाँले राजीनामा दिनु पर्थ्यो संसद भित्रैबाट उहाँले मैले प्राप्त गर्ने संसद नै उहाँले टेस्ट गर्नु पर्थ्यो विश्वासको मत प्राप्त गर्ने समय 76(4) लाई उहाँले त्याग्न सक्नुहुन्न अथवा ऐच्छिक विषय होइन त्यसमा उहाँले जानै पर्थ्यो बेलुका राति उहाँले घोषणा गर्नुभएको होइन अब राति घोषणा भएपछि त मान्छे त के भने रातभरि त राजनीति गरेर त बस्दैन नि त अब अफिस खुल्ने समय भनेको कहिले हो आज 10 बजे होइन 10 बजेबाट 5 बजेसम्म 7 घण्टा जम्मा 7 घण्टा 7 घण्टा टाइम दिएर राष्ट्रपतिले प्रधानमन्त्रीको निर्देशनमा अर्को सरकार नबनोस् भनेर प्रधानमन्त्रीको षड्यन्त्रलाई साथ र सहयोग दिएर मतियार बनेर 7 घण्टाको समय दिएर के भनेदेखि त्यस्तो किसिमको अनुचित काम गर्नुहुन्छ कम्तीमा पनि यस्ता कुरामा त 7 दिन दिनु परेन कुनै एउटा अहिलेको व्यवस्था भनेको त के भने एउटा सांसदले बहुमत पुर्याउने कुरा हो 7 घण्टामा बहुमत पुर्याउन सक्छ उसलाई पनि त सबै पार्टीका सांसदहरू पार्टीसँग कुरा गर्नु पर्यो सांसदसँग कुरा गर्नु पर्यो संसद सिद्ध्याउनु पर्ने भन्ने विदेशीको ग्रान्ड डिजाइन भनेको त्यही हो अब अहिले तपाईँले देख्नुभयो अहिले के गर्यो त अहिले यसैमा के भने आइसकेको के नागरिकता आयो त्यो नागरिकतामा पहिला के गरियो भने जस्तो 1950 को जुन सन्धिबाट चाहिँ भारतीयहरू ओली राष्ट्रवादी हो कि न अरूको उहाँको इतिहासै हेर्नुहोस् न ओलीजी के भनेदेखि उहाँ अलिक चर्चामा आउनुभएको के भने अहिले के देखिँदैछ भने यो के भने संसद उहाँ विघटन गराउन सफल हुनुभयो भने उहाँबाट 2-3 कुराहरू भारतीय मेसिनरीले लिने पक्षमा छ भन्ने कुरा सुनिएको छ एउटा भनेको के भने यिनीहरूले यो नागरिकता सम्बन्धमा भारतीयहरूको लागि खुलमखुला रूपमा नेपाली नागरिकता के दिने ढोका खोलिदिने त्यसको लागि ओलीलाई प्रयोग गर्ने बजेट ल्याउनु पर्छ भन्ने कुरो अहिले निर्णय भएको कुरा हो त्यो संविधानमै लेखिएको छ नि यो त अगाडि नै उहाँलाई थाहा जानकारी भएको कुरा नि अहिले त्यसको बहानाबाजी मात्रै मैले हतार गरेर गर्नु परेको भन्ने त कुनै तर्कै मिल्दैन प्रधानमन्त्रीको एउटा पनि कठपुतली बन्नुभयो प्रधानमन्त्रीको मात्रै उहाँ के भन्ने राष्ट्रपति बन्नु उहाँ त देशको राष्ट्रपति हो सबै पार्टीको राष्ट्रपति हो आम जनताको के राष्ट्रपति हो के त्यो कुरा त उहाँले ख्यालै गर्नु भएन खल्तीकै राष्ट्रपति हुनु उहाँ त खल्तीकै राष्ट्रपति के भने देखिनुभयो दर्शकहरू स्वागत छ यतिखेर हाम्रो बीचमा कुराकानी गर्नको लागि सर्वोच्चका वरिष्ठ अधिवक्ता बोर्डवादी कार्की हुनुहुन्छ बोर्ड सर यहाँलाई स्वागत छ धन्यवाद हजुर पछिल्लो राजनीतिक घटनाक्रम जसरी विकास भइरहेको छ त्यसलाई एकदमै सूक्ष्म ढङ्गले यहाँले हेरिरहनु भएको छ विश्लेषण गरिरहनु भएको छ हिजो मात्रै राष्ट्रपतिले वैकल्पिक सरकार गठन गर्नको लागि जसरी आह्वान गर्नुभएको छ नि वर्तमान प्रधानमन्त्रीले जसरी 27 गते यही वैशाख 27 गते विश्वासको मत लिनुभयो तर विश्वासको मत प्राप्त गर्नु भएन त्यसबाट ठुलो दलको हैसियतले फेरि प्रधानमन्त्री बन्नुभयो र 1 महिनाभित्र विश्वासको मत लिनु पर्थ्यो तर त्यो प्रक्रियामा नपुगिकन राज्यमा कुनै नभइकन राष्ट्रपतिले फेरि वैकल्पिक सरकारको लागि गठनको लागि आह्वान गर्नुभएको छ हिजो मात्रै र अब केही घण्टा यो अन्तर्वार्ता गर्दा गर्दै केही घण्टा मात्रै बाँकी छ जम्मा 20 घण्टाको टाइम छ हैन 5 बजेसम्म छ यो प्रक्रिया समग्र प्रक्रियाले हेरिरहँदा यो के भइरहेछ सर देशमा चाहिँ अब संवैधानिक हिसाबले कानुनी हिसाबले यसको 2टा पाटाहरू छन् एउटा के भन्ने संवैधानिक पाटोहरू छ कानुनी पाटोहरू छ अर्को पाटो भनेको राजनीतिक नै पाटो प्रधानमन्त्री ओलीले संसद विघटन गरेदेखि अहिलेसम्मका जुन घटनाक्रमहरू छन् उहाँले गरेका जुन निर्णयहरू छन् ती निर्णयहरू संविधानको विपरीत छन् एउटा घटना मात्रै होइन है त्यो संसद विघटन गरेदेखि नै संविधानको विपरीत छन् कानुनको विपरीत छन् र ती निर्णयहरू यति अदूरदर्शी यति के भनेदेखि हेलचेक्राइपूर्ण छन्
जुन निर्णयहरू प्रधानमन्त्रीबाट गरेका निर्णयहरू मुलुकको विरुद्धमा जनताको विरुद्धमा मात्रै होइन मुलुकको स्वतन्त्रता र सार्वभौमसत्ता भौगोलिक अखण्डता स्वाधीनता र नेपाली जनताको स्वाभिमानको पनि विरुद्ध पनि रहँदै पनि आएका छन्। अहिले यो जुन पछिल्लो घटना छ प्रधानमन्त्री ओलीले अहिले रातोरात म विश्वासको के भनेदेखि मत लिन सक्दिनँ अर्को प्रक्रिया सुरुवात गरियोस् भनेर जुन उहाँले भन्नुभयो सिफारिस गर्नुभयो राष्ट्रपतिले के हो त भने त्यसलाई कुनै विचारै नगरिकन कुनै विवेकै प्रयोग नगरिकन प्रधानमन्त्रीको आदेश पालक जस्तो मानौ यो देशको राष्ट्रपति चाहिँ समग्र नेपालको देशको जनताको राष्ट्रपति हुँदैन ओलीको मात्र लागि मात्रै राष्ट्रपति ओलीको के भने मात्रै र ओलीको पनि के भने कामको मात्रै गोठालो जस्तो आदेश खेतालो जस्तो आदेश पनि पालना गर्ने रूपले उहाँले के हो भने 5 बजे भित्रमा कोही विकल्पको प्रधानमन्त्री दिन सक्यो भने राष्ट्रपति गरिमा सम्मानलाई कायम गर्न सबै गर्न सक्नु भएन भनेर के भन्दै 5 बजेसम्म गर्नुभयो। अब यो सम्बन्धमा अलिकति 20 घण्टा छ सर कति समय छोटो दिया होला नि त हो म तपाईलाई यो कुरा के हो भन्ने कुरामा गर्दाखेरि हामीले कहाँदेखि सुरुवात गर्नुपर्छ म संक्षिप्तमा अनुरोध गर्छु। प्रधानमन्त्री ओलीले संसद विघटन गरेदेखि घटनाक्रमलाई सरसर्ती हामीले के भने मूल्याङ्कन गर्नुपर्छ विश्लेषण गर्नुपर्छ। हजुर प्रधानमन्त्री ओली 2/3 को प्रधानमन्त्री हुनुहुन्थ्यो 93 झर्नुभयो त अस्ति उहाँले के भनेदेखि कुनै के भनेदेखि त्यहाँ सङ्कट त के आएको स्थिति थिएन संसद विघटन गर्नुपर्ने अवस्था त आएको थिएन उहाँले के भने संसद के भनेदेखि विघटन गर्नु त्यो निर्णय हेर्दाखेरि त के लाग्थ्यो भने त्यो अदूरदर्शी निर्णय संविधान र के कानुन विपरीतको के निर्णय भन्ने किसिमको देखियो। त्यो मात्रै होइन अझै त्यो त के प्रधानमन्त्री जस्तो एउटा राष्ट्रको एउटा प्रमुख मान्छे भएको त्यति जिम्मेवार मान्छेले किन यस्तो बहुलटीपूर्ण निर्णय गरेको होला भन्ने प्रश्न उठेको थियो। अब त्यति बेला त के भने प्रधानमन्त्रीलाई संसद के भने विघटन के भने गर्ने अधिकार त संविधानले त दिएको थिएन तैपनि उहाँले जबरजस्ती रूपमा के गर्नुभयो संसद विघटन गर्नुभयो। संसद विघटन गरिसकेपछि पनि त्यो मुद्दा अदालतमा पर्यो अदालतमा मुद्दा परेपछि अदालतलाई दबाब र प्रभावमा पारेर उहाँले के गर्नु खोज्नुभयो भने आफ्नो असंवैधानिक कानुन विपरीतको जुन संसद विगत गर्ने निर्णयलाई सदर गराउनु त टाउको टेकेर लाग्नु भएको हो नि। तर सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूले आफ्नो बुद्धि विवेक प्रयोग गर्नुभयो र संविधान र जनताप्रतिको के भनेदेखि एउटा खाएको शपथ नभुल्नु भएको कारणले सम्झेर नै के भनेदेखि प्रधानमन्त्री ओलीको के भयो संसद विघटन गर्ने के भने कार्यलाई उहाँहरूले बदर के गरिदियो। त संसद विघटन गर्ने के जुन कार्य के भने सर्वोच्च अदालतले के बदर के गरिदिसकेपछि उहाँले त संविधानको गलत प्रयोग गर्नुभएछ संविधानको जालसाजीपूर्ण रूप प्रयोग गर्नुभएछ मुलुकको अहित हुने गरेर के संविधानले नदिएको अधिकारलाई मलाई छ भनेर प्रयोग गर्नुभएछ। देखेपछि त उहाँसँग अलिकति पनि राजनीतिक नैतिकताको भए उहाँले राजीनामा दिनुपर्छ है पर्दैन त्यही बेला हटिसक्नु पर्ने थियो त्यही बेला उहाँले राजनीतिक नैतिकताको रूपमा के भनेदेखि राजीनामा दिनु पर्थ्यो। तपाईँ देख्नुहुन्छ एउटै घटना भन्नुहोस् कि केशरबहादुर के यो केशरबहादुर विष्टले राजीनामा दिएको के प्रकरण पञ्चायती कालमा जति बेला यो खेल मैदान खेलकुद मैदान छ नि त्यहाँ एउटा के भनेदेखि दुर्घटना भयो। दुर्घटना त के भने उसले आफूले गराएको त होइन मान्छे भागदौड गर्दाखेरि त्यहाँ मानिसहरू केही मान्छेहरू मरे। त्यति बेला खेलकुद मन्त्रीको हैसियतले शिक्षा मन्त्रीकोले केशरबहादुर विष्टले राजनीतिक नैतिकताको नैतिकता र राजनीतिक संस्कार कायम गरेर उहाँले राजीनामा दिनु पञ्चायत कालको उहाँ त देशको प्रधानमन्त्री हो उहाँ सर्वोच्च अदालतले तिमीले गरेको गलत व्याख्या गरेर संविधान के संसद विघटन गर्यौ बदर गरिदिएको छ भनेपछि उहाँले राजनीतिक नैतिकताको सामान्य पनि कदर गरेर राजीनामा दिनु पर्थ्यो नि राजीनामा दिनु। तीबाट देख्नुहोस् प्रधानमन्त्री ओली कति के भनेदेखि राजनीतिक नैतिकताको हिस्सा के अरे कसीमा कतिसम्म के तल हुँदो रहेछ भन्ने त्यसले के पुष्टि गर्यो। अब त्यसपछि उहाँले के गर्नु अर्को के खेल खेल्न सुरुवात गर्नुभयो। अब उहाँ त के भने राजीनामा नदिइसकेपछि त उहाँ के हो भनेदेखि अब जुन संसदले मलाई चाहिँदैन भनेर उहाँले विघटन गर्नुभयो त्यही सांसदलाई फेरि टेकेर प्रधानमन्त्री खोज्नु कति अनैतिक कुरा हो। त्यही संसदलाई जसलाई के उहाँले विघटन गरेर सिद्ध्याउनु भएको छ मार्नु भएको छ सर्वोच्च अदालतले त फेरि पुनर्जीवित गरिदिएको न ज्यान दिएको न हो।
त्यसैको के भनेदेखि संसदबाट टेकेर फेरि म प्रधानमन्त्री हुन्छु भनेर के जबरजस्ती गर्ने उहाँले फेरि अर्को अनैतिक र काम के गर्नुभयो भएपछि अब आयो के भने कि अब प्रधानमन्त्री ओलीले जब के भने को उहाँले के भनेदेखि अब अल्पमतमा पर्नुभयो नि त के पर्नुभयो भने त उहाँको विरुद्धमा को हो संसद विघटन गरेपछि सिङ्गो नेपाली काङ्ग्रेस उहाँको विरुद्ध सिङ्गो समाजवादी पार्टी उहाँको विरुद्ध माओवादी केन्द्र उहाँको विरुद्ध आफ्नै पार्टीका खनाल नेपाल समूह नि उहाँको विरुद्ध उहाँसँग त जम्मा मत कति मात्रै बाँकी रह्यो 93 मात्रै बाँकी रहेको स्थिति थियो नि यो त के भने बहुदलीय जुन व्यवस्था संसदीय व्यवस्था भनेको के भने प्रधानमन्त्री हुनको लागि हरदम उसँग बहुमत हुनुपर्छ बहुमत नभइकन के भने शासन सत्तामा कुर्सीमा बस्नु भनेको त्यो घोर अनैतिकता मानिन्छ घोर संविधानको उल्लङ्घन मानिन्छ उहाँ त के गर्नुभयो 93 मा के भने उहाँ मात्रै रहेछ नि उहाँको वास्तविक मत त रहँदाखेरि पनि उहाँ के भने कुर्सीमा विश्वासको मत नलिकन उहाँ बसिरहेको त्यसैमा नि सर अलिकति तर विपक्षीहरूले पनि फेरि सरकारको जो त गर्न सकेन नि निर्माण गर्न सकेन तपाईले एउटा कुरा विपक्षीको कुरा एउटा पाटो अर्को पाटो तर प्रधानमन्त्री हुने व्यक्तिले सधैँभरि मसँग बहुमत छ भन्ने कुरा पुष्टि गर्नुपर्छ होइन भने के भनेदेखि संविधान कानुन र के भनेदेखि नैतिक रूपले राजनैतिक रूपले पदमा बस्नै मिल्दैन त उहाँसँग त बहुमत त थिएन नि त थियो जति बेला संसद पुनः भइसकेपछि घटनाक्रम हेर्नुहोस् त उहाँसँग कति थियो त ल त्यही 93 मात्रै रहेछ मत त त्यो पनि 93 पनि उहाँले कति बेला भने जब के भने ऋषि कट्टेलको मुद्दामा सर्वोच्च अदालतले गरेको पार्टी फोड फैसला थियो नि फागुन 23 को त्यो फैसला पछि खनाल नेपाल समूहका सांसदहरूलाई लोभ लालच प्रलोभन खरिद बिक्री गरेर नै त्यति पुर्याउनु भएको न त त्यो भन्दा नि तल उहाँको त के अरे तलै स्थिति थियो अझ त्यति बेला के भनिन्थ्यो भने खनाल नेपाल समूहमा त 34 जना सांसद अहिले त 28 जना भएको छ नि 34 मा 28 घटाए पनि 34 घटाए पनि 91 भन्दा अझै कम हुन्छ अझै कम के नै हुन्थ्यो त्यसका आधारमा उहाँले के हो भने जबरजस्ती के भनेदेखि सत्तामा कुर्सीमा के नै बसिराख्नु हो अब पछि देख्नुभयो उहाँले अब त के भनेदेखि मेरो के नै खैरियत छैन अब के नै खैरियत छैन त कति लम्ब्याउने अब के नै आम जनताको बीचमा पनि एउटा के नै प्रश्न उठो अनैतिक रूपले असंवैधानिक रूपले प्रधानमन्त्री उले सत्तामा टाँसिरहेका छन् भन्ने कुरा जब उठेपछि उहाँले रातोरात फेरि के गर्नु भने संविधानको धारा 100 अनुसार मलाई विश्वासको मत चाहियो भनेर भन्नुभयो त्यो विश्वासको मत पनि फेरि उहाँले लिने कुरा त के रहेछ त भन्दाखेरि मैले पाउँछु भन्ने विश्वास चाहिँ होइन रहेछ त्यो चाहिँ के रहेछ भन्दाखेरि कसरी उहाँले पाउनुहुन्थ्यो भन्ने यो के हो भने काङ्ग्रेस विरुद्धमा छ समाजवादी विरुद्धमा छ माओवादी केन्द्र विरुद्धमा छ भने आफ्नै पार्टीको खनाल नेपाल समूह विरुद्ध चाहिँ उहाँले कसरी विश्वासको मत पाउनुहुन्थ्यो पाउँदैन भन्ने पहिले थाहा थियो पहिले अलरेडी थियो यो चाहिँ उहाँले षड्यन्त्रपूर्ण तरिकाले आफ्नो के भनेदेखि राष्ट्रपति आफूले जे भन्नु त्यही मान्नुहुन्छ प्रधानमन्त्रीको राष्ट्रपतिको पदलाई दुरुपयोग गरेर प्रधानमन्त्रीको आफ्नो पद दुरुपयोग गरेर चाहिँ अब के भने यही मौकामा म अर्को सरकार बन्न दिने फेरि पनि विघटन लगाएर देशलाई अन्यल अनिष्टता र अराजकतामा फसाउँछु संसद नभइसकेपछि के अरे मैले स्वच्छ अब निर्वाचन घोषणा गर्ने भने घोषणा गर्ने तर के भने निर्वाचन गर्ने कोभिड-19 को कुरा निकाल्ने के निकाल्ने निर्वाचन हुन सकेन भने अवैधानिक रूपमा के भने शासन गर्ने र राज्यका सम्पूर्ण अङ्गहरू आफूले कब्जामा लिएर भ्रष्टाचार गर्ने अनैतिक काम गर्ने सबै चिज गर्ने भने त उहाँको योजना हुँदो रहेछ त्यो लिनुभयो तर त्यहाँ त देखियो उहाँले त विश्वासको मत प्राप्त गर्न सक्नु भएन नभइसकेपछि अब त्यसपछि जब उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि चाहिँ फेरि राष्ट्रपतिले एउटा के ठुलो ब्लन्डर्स मिस्टेक अथवा संविधानलाई कुल्चिने काम हैन त्यसपछि के भयो ठुलो दलको हैसियतले फेरि भन्दैछ त्यसपछि राष्ट्रपतिले संविधान के भने कुल्चिएर उहाँले के गर्नुभयो त भक्करै प्रधानमन्त्री ओलीले त विश्वासको मत त पाउन सक्ने अवस्था त देखिन 93 मात्रै छ नि त त्यही व्यक्तिलाई फेरि के भनेदेखि राष्ट्रपतिले के गर्नु ठुलो दलको हैसियतले प्रधानमन्त्री बनाउनु दल त ठुलो नै हो नि ठुलो होइन त्यहाँ त के भन्न सक्नु पर्थ्यो राष्ट्रपतिले किनभने काङ्ग्रेसले हैन त्यो हिसाब गर्नु न राष्ट्रपतिले त के भन्न सक्नु तपाई भक्करैको संसदीय टेस्टबाट परीक्षणबाट तपाईसँग 93 मत मात्रै सांसद संख्या छ
एकदम फेल भइसक्यो तपाईँ फेल भइसक्नुभयो अब तपाईँलाई मैले कुन विश्वासले फेरि विश्वासको मत प्राप्त गर्नुहुन्छ भनेर संविधानको धारा 76(3) अनुसारको मैले नियुक्ति दिने त्यसकारण यहाँ पनि राष्ट्रपतिको विवेक पुगेन होइन यो त के भने उहाँले के गलत गर्नुभयो ओलीलाई अनुचित तरिकाले के भने स्पेस दिनुभयो त्यति बेला त उहाँले के भन्न सक्नुभयो राष्ट्रपतिले संविधानको के भने पालना गर्ने संरक्षण गर्ने हो भने त प्रधानमन्त्रीलाई भने तपाईँहरूको पार्टीको तर्फबाट अर्को व्यक्ति बरु पनि ल्याउनुहोस् संसदीय दलको अर्को नेता बनाएर लिएर आउनुहोस् अनि त्यति बेला तपाईँले विश्वासको मत प्राप्त गर्न सक्नुहुन्छ होला भन्ने एउटा विश्वास गर्ने आधार बन्ला होइन भने तपाईँ नै आउने हो भने त अघि अस्ति भर्खरै टेस्टबाट तिर्नै मात्रै पाउनु भएको छ तपाईँलाई कसरी के प्रधानमन्त्रीलाई नियुक्ति गर्ने भने त्यति बेलै भन्नुपर्छ पर्दैन थियो त्यो उहाँले भन्नु भएन त्यो यदि के भने उहाँले भन्नुभएको भए त कि त एमालेको तर्फबाट उहाँले अर्को व्यक्ति प्रधानमन्त्रीको क्यान्डिडेट दिनु पर्थ्यो ठुलो दलको हैसियतले त्यसलाई नियुक्ति गर्दाखेरि उसले टेस्ट गर्न पाउँथ्यो तर के हो भने राष्ट्रपतिले त्यहाँ पनि ओलीको एउटा के अरे रबर्ट छाप जस्तो के अरे रबर्ट स्टाम्प जस्तो भएर कठपुतली जस्तो भएर के गर्नुभयो भर्खरै हारेको मान्छेलाई प्रधानमन्त्रीमा नियुक्ति त्यो चाहिँ के भने एउटा लज्जास्पद अनैतिक एउटा के घटना थियो भनेपछि प्रधानमन्त्री ओली कुर्सीप्रति कति मोह छ कुर्सीमा गर्ने कसरी हो भने अनैतिक रूपमा टाँसिराख्न चाहनुपर्छ भन्ने त्यो अर्को घटना थियो नि अब गर्ने अब त्यसबाट अविश्वासको प्रस्ताव त उहाँ विश्वासको मत लिन सक्नु भएन नसक्ने भएपछि अब के आयो भने उहाँसँग अलिकति पनि संविधानप्रति उहाँको विश्वास भएदेखि संविधानप्रति उहाँलाई के माया भएदेखि के भन्नुपर्थ्यो भने यो त राजनीतिक के बहुदलीय व्यवस्था यो लोकतान्त्रिक व्यवस्थामा मैले सकिनँ भने मैले यो गर्ने गाडी चलाउन सकिनँ अब मैले किन अर्को बेला चलाउन आऊ भन्नुपर्छ पर्दैन नैतिक रूपले उहाँले विश्वासको मत प्राप्त गर्न नसकेपछि अर्को को आउनु चाहिँ आउनुहोस् भनेर उहाँले त सहजीकरण गर्नुपर्ने हो नि उहाँ त के गर्नुभयो त्यो घरमा आगै लाउनतिर लाग्नुभयो गाडीमै आगो लाउनेतिर लाग्नुबाट के गर्नुभयो भने अर्को वैकल्पिक सरकार बन्ने जुन प्रोसेस थियो त्यो प्रोसेसमा नि गर्ने कसो कारणले अवरुद्ध भयो नि त ओलीजी के कारणले हो किन उहाँले के गर्नुभयो भने त्यस्तो अनैतिक काम गर्नुपर्छ हुन्छ यो दलीय व्यवस्थाभित्र अर्काको दलभित्र प्रवेश गरेर भाड्ने कोसिस गर्नुहुन्छ समाजवादी जसपाभित्र प्रवेश गरेर गैर जिम्मेवारी विदेशीको के जुठो पुरो खाएर नेपालको राष्ट्रियताको विरुद्ध नेपाली जनताको विरुद्ध नेपालको संविधान व्यवस्था विरुद्ध के भूमिका निभाइरहेका महन्त ठाकुर र राजेन्द्र महतोलाई के भनेदेखि प्रयोग गरेर लोभ लालचमा प्रयोग गरेर उहाँले के गर्नुभयो भन्दाखेरि वैकल्पिक सरकार बन्ने कुरामा त अवरोध खडा गर्नुभयो राजेन्द्र महतो के अरे महन्त ठाकुर र राजेन्द्र महतोले घिनलाग्दो तरिकाले वैकल्पिक सरकार बन्ने कुरामा अवरोध गरेर के भनेदेखि रिसोर्ट नदौडेको भए वैकल्पिक सरकार बन्ने थियो नि त त्यो पनि कसो कारणले गर्यो त भन्दाखेरि त्यो पनि प्रधानमन्त्री ओलीले नै अर्काको पार्टीभित्र खेल्ने ओलीले लोभ लालच देखाएर नै सम्बोधन गरिदिन्छु भनेर हैन अनेक हत्कण्डा लाएर भए पनि सत्ता जोगाउने खेल गर्नु अब यहाँ त मान्छे कति कसैले पैसाको कुरा गरेका छन् कहिले विदेशी शक्तिको के ने दबाब र प्रभावको कुरा गरेका छन् विभिन्न छ नि त तर तपाईँ देखिहाल्नुभयो नि सांसद जस्तो व्यक्तिलेहरूलाई लगेर के रिसोर्टमा थुनेर राख्ने त्यो पनि के भने एमालेका के भनेदेखि महेश बस्नेतले अपहरणको शैलीमा त्योभन्दा लज्जास्पद कुरा के हुन्थ्यो अब त्यो के भनेदेखि त्यति बेला उहाँले त्यो पनि उहाँले के बेइमानी गर्नु त्यो बेइमानी गरेपछि अब उहाँले के भने त्यो अर्कोलाई नै पार्टी बन्न नदिने अर्को सरकार बन्न नदिने अनि आफू पनि विश्वासको मत लिन नसक्ने सरकार पेन्डुलम राख्ने अनि त्यसपछि के भने त्यही के भने त्यो स्थिति के अरे उहाँले त्यसरी के भने गरिरहेको के भनेदेखि बेलामा अब उहाँले के भने संविधानको के भने धारा 76(3) अनुसार ठुलो दलको रूपले अनैतिक रूपले त बन्न बस्नुभयो नि त बसेपछि त त्यसको व्यवस्था त के हो त संविधानको धारा 76 को के भने 3 मा जब उहाँले नियुक्ति पाइसक्यो नियुक्ति पाउनुको अर्थ के हो त उहाँले म अब अगाडि त भर्खरै भए त मैले पाउन सकिनँ 93 मात्रै आयो अब 30 दिनपछि त म के भने बहुमत पुर्याउँछु भनेर राष्ट्रपतिलाई दिएको भ्रम पारेर लिएको पद हो कि हैन त्यो पद त त्यसको टेस्ट कहाँ हुनु पर्छ सांसदमा हुनु पर्दैन त्यो बिचमा उहाँले छोड्न मिल्थ्यो त छोडिदिनु भयो त्यही त भन्छु त त्यो त किन उहाँले के भने संसदमै टेस्ट गराउनु पर्छ राष्ट्रपतिले देखाउनु मैले त कोसिस गरेँ तर उहाँले त्यो प्रोसेसै नपुर्याइकन नयाँ सरकार मैले त के भने कोसिस गरेँ तर के हो भने मैले सकिनँ भन्ने विषयमा प्रहार गर्नु त अगाडि नै बिचमा हिजो रातो रात उहाँले के भन्नुभयो भने कि
म पुर्याउन सक्दिनँ भनेर राष्ट्रपतिका एउटा पत्र पठाउनु हो, भेट्नुभयो। उहाँको निर्देशन त राष्ट्रपतिले के भनेदेखि त्यही पत्र उहाँ ओलीको निर्देशन अनुसार 5 बजे भित्रमा अर्को लिएर आऊ भन्नु। अब यहाँ षड्यन्त्र के भयो भने पहिलो कुरो त यदि के भने उहाँले त पहिलो उहाँको संवैधानिक कर्तव्य के हुन्थ्यो, नैतिकता राजनीतिक नैतिकता पनि उहाँको के हुन्थ्यो भने संसदभित्रैबाट उहाँले मैले प्राप्त गर्ने संसदमै उहाँले टेस्ट गर्नु पर्थ्यो, विश्वासको मत प्राप्त गर्ने समय 76 लाई उहाँले त्याग्न सक्नुहुन्न अथवा ऐच्छिक विषय होइन, त्यसमा उहाँले जानै पर्थ्यो, बाध्यकारी। अब दोस्रो एकछिन मानियो न यहाँ के भनेदेखि भनेअनुसार लु अलि छुट्टै दिउँ भनेदेखि लु उहाँ त पदमा बस्न चाहनु भएन अरे भने पदमा बस्न चाहनु भने त राजीनामा दिनु पर्यो नि त। आज उहाँले यस्तै भन्नुभएको त, एकदिन सरलाई स्मरण गरौँ, प्रेस ब्रिफिङमा एकजना साथीले सोध्नु भएको छ, उहाँले चाहिँ के भन्नुभएको छ भने जस्तो तपाईँले अहिले राजीनामा पनि दिनुभएको छैन अनि त्यसपछि विश्वासको मत पनि लिनु भएको छैन, त्यो हिसाबले तपाईँ प्रधानमन्त्री हुँदै हुँदा फेरि अर्को प्रधानमन्त्री बन्नु भन्नु कुरा त अलिकति अवैधानिक होला, संविधान सम्मत नहोला नि भन्ने प्रश्नमा उहाँले के भन्नु, म त बस्नै चाहन्न, अर्को बनाऊ भनेर भनिरहेको छ। उहाँ बस्न चाहनुहुन्न, राष्ट्रपतिले के निर्देशन गर्ने, उहाँ बस्न चाहनुहुन्न, बहुमत पुर्याउन सक्नुहुन्न, राजीनामा दिनु। उहाँले के राष्ट्रपति बाहिर चाहिँ बस्न चाहदिन भनेर भन्ने तर भित्र चाहिँ फेरि त्यसकै आकिन्छ। त्यसैले अहिले के भनिरहेको छ, फेरि पनि दाबी गर्छु भनेर भनिराख्नु भएको छ नि, फेरि पनि यस्ता किसिमको अनैतिक कुरा गर्नुहुन्छ डबल स्ट्यान्डर्डका, होइन? त्यो भनेपछि त उहाँले राजीनामा दिनु पर्थ्यो। राजीनामा दिएपछि त उहाँले के भने त्यसपछि राष्ट्रपतिले के गर्ने हो, अर्को आह्वान गर्नुहुन्थ्यो। यसैमा अलिकति अझै सरलाई जोडौँ, जस्तो उहाँले चाहिँ के भन्नुभएको छ भने अर्को कुरा जेठ 15 गते संवैधानिक व्यवस्था छ कि जेठ 15 गते बजेट ल्याउनुपर्छ, होइन? नेपालको संविधान अनुसार जेठ 15 गते बजेट आउनुपर्छ भन्ने छ। अब यो सरकार गठन अर्को गर्दा के गर्दा ढिला होला, 12-15 गते सरकार गठन भने बजेट कहिले ल्याउने, 15 गते त जसरी नै बजेट आउनुपर्छ, यसलाई पनि अलिकति छोट्याउनको लागि राजीनामा नदिकन यो प्रोसेस अगाडि बढाएको यस्ता किसिमका हावादारी जनतालाई झुक्याउने भ्रममा पार्ने यस्ता किसिम तर्कदेर त भएन नि। उहाँलाई के भनेदेखि जेठ 15 भित्र बजेट ल्याउनु पर्छ भन्ने कुरो अहिले निर्णय भएको कुरा हो, त्यो संविधानमै लेखिएको छ नि, यो त अगाडि नै उहाँलाई थाहा जानकारी भएको कुरा नि। अहिले त्यसको बहानाबाजी मात्रै मैले हतार गरेर गर्नु परेको भन्ने त कुनै तर्कै मिल्दैन। अब त्यसपछि के, त्यो तर्कै कुरै होइन, त्यो त के जालसाजीपूर्ण कुरा हो, त्यो त के जनतालाई बहानाबाजी र जनतालाई के भ्रम सिर्जना गर्ने कुरा हो। अब त्यसपछि आइसकेपछि अब एकातर्फ के भने प्रधानमन्त्रीले राजीनामा नदिकन राष्ट्रपतिलाई के निर्देशन गर्नुहुन्छ 5 बजे के अरे 5 बजीसम्ममा के अरे आज 5 बजेसम्म हुनुहुन्छ। ए बाबा, मान्छेलाई आम अरू राजनीतिक पार्टीहरूलाई के भने के विश्वास थियो? अब प्रधानमन्त्री ओलीले 30 दिनभित्र विश्वासको मत लिनुहुन्छ, 30 दिनको समय छ भनेर बसेका थिए नि। अप्रत्याशित रूपमा 5 गते आज के 5 बजेभित्र ल्याउनु बनायो राष्ट्रपति भन्नुहुन्छ। कस्तो किसिमको बहुलटीपूर्ण निर्णय त्यो त, 20 घण्टा टाइम यो त होइन, नियतमै के देखियो भने अर्को ओलीको अनुचित कार्यलाई सहयोग पुर्याउने, अर्को कुरा यिनीहरूले जसरी पनि बहुमत नपुर्याउन् भनेर अर्को पर्सन लाग्नेतिर यो फेरि पनि मात्रै संसद विघटन गर्ने भनेको के अरे संसद विघटन गर्ने त्यो देखियो, संविधानलाई के भने असफल गराउने भन्ने कुरा उहाँको देखियो। होइन भने तपाईँले देख्नुहुन्छ के भने के तपाईँले भन्नुहोस्, हिजो बेलुका राति उहाँले घोषणा गर्नुभएको होइन? अब राति घोषणा भएपछि त मान्छे त के भने रातभरि त राजनीति गरेर त बस्दैन नि त। अब अफिस खुल्ने समय भनेको कहिले हो? आज 10 बजे होइन, 10 बजेबाट 5 बजेसम्म 7 घण्टा जम्मा 7 घण्टा 7 घण्टा टाइम दिएर राष्ट्रपतिले प्रधानमन्त्रीको निर्देशनमा अर्को सरकार नबनोस् भनेर प्रधानमन्त्रीको षड्यन्त्रलाई साथ र सहयोग दिएर मतियार बनेर 7 घण्टाको समय दिएर के भनेदेखि त्यस्तो किसिमको अनुचित काम गर्नुहुन्छ। कम्तीमा पनि यस्ता कुरामा त 7 दिन दिनु परेन। कुनै एउटा अहिलेको व्यवस्था भनेको त के भने एउटा सांसदले बहुमत पुर्याउने कुरा हो, 7 घण्टामा बहुमत पुर्याउन सक्छ। उसलाई पनि त सबै पार्टीका सांसदहरू पार्टीसँग कुरा गर्नु पर्यो, सांसदसँग कुरा गर्नु पर्यो, कम्तीमा पनि के भनेदेखि 7 दिन चाहिएन। जसरी राष्ट्रपति चाहिँ ओलीका सांसदहरूको ओलीको पनि हो, अरू सांसदको पनि त्यतिकै सम्मान, त्यतिकै प्रशंसा, अथवा त्यतिकै होइन उहाँहरूको नि अधिकारको कुरा होला। त्यो हिसाबले उहाँहरूको कुरै नसुन्ने चाहिँ किन भयो? होइन, त्यही भन्दैछु त, उहाँ भनेको राष्ट्रपति भनेको उहाँले एउटा कुरा के गर्नु, अहिले प्रधानमन्त्रीको एउटा पनि कठपुतली भन्नुभयो। प्रधानमन्त्रीको मात्रै उहाँ के भन्ने राष्ट्रपति बन्नु, उहाँ त देशको राष्ट्रपति हो, सबै पार्टीको राष्ट्रपति हो, आम जनताको के राष्ट्रपति हो कि
त्यो कुरा त उहाँले ख्यालै गर्नु भएन। खल्तीकै राष्ट्रपति हुनु उहाँ त खल्तीकै राष्ट्रपति के भनेदेखि देखिनुभयो हुँदाखेरि त अब अहिले देखिँदाखेरि के हो भने अहिले प्रधानमन्त्रीले गरेको कार्य राष्ट्रपतिले गरिएको कार्य त यिनीहरूको नि जालसाजीपूर्ण संविधानको विपरीत यो लोकतान्त्रिक मूल्य मान्यताको पनि विपरीतको नि कुराहरू पनि भयो। यस्तो भइरहँदा अब जस्तो विपक्षी दलहरूले के पनि कुरा गरिरहेछन् भने अब प्रधानमन्त्री त जसरी नै हटाउनै पर्छ, हुन त अब समय गइसक्यो, के हुन्छ त्यो पनि अब प्रतीक्षाकै विषय बन्ला। तर राष्ट्रपतिलाई चाहिँ महाभियोग लाएर हटाउनुपर्छ भन्ने आवाजहरू पनि उठिरहेछ। काङ्ग्रेसले पदाधिकारी बैठकबाटै त्यो एक ढङ्गको त्यो कुरा छलफल गरिरहेको छ होइन। अरूले पनि राष्ट्रपतिलाई महाभियोगै लगाउनुपर्छ भन्ने तर्क आइरहँदा यहाँले चाहिँ के भन्नुहुन्छ सर? अब हेर्नुहोस् के भने संविधान पटक संविधानको मिचनिकाल स्वयं संरक्षकबाट भएपछि हटाउनु पर्ने कर्तव्य हो कि होइन? अब तपाईँले त्यही भन्दैछु, संविधानको धारा के भने 61(4) मा के एउटा व्यवस्था छ भने संविधानको पालना गर्ने, संविधानको संरक्षण गर्ने प्रमुख दायित्व राष्ट्रपतिको हुन्छ भनेको छ। अनि अब दोस्रो चाहिँ के भने जहाँ महाभियोग लगाउने कुरा छ, महाभियोग लगाउने सम्बन्धी संवैधानिक व्यवस्था के छ भने संविधानको धारा 101(1) मा राष्ट्रपतिले अथवा प्रधानमन्त्रीले संविधान र के नै कानुनको गम्भीर उल्लङ्घन गरेमा महाभियोग लगाउन सक्ने व्यवस्था पनि छ। अब तपाईँले हामीले यी कसीमा हेर्नु पर्यो, राष्ट्रपतिले संविधानको पालना गर्नुभयो कि भएन, राष्ट्रपतिले संविधानको संरक्षण गर्नुभयो कि भएन, उहाँले के संविधानको र के कानुनको के गम्भीर उल्लङ्घन गर्नुभयो कि भएन। यदि गर्नुभयो भने उहाँलाई के महाभियोग लाग्ने आधार मात्रै भन्दैछु लाग्छ, छैन भने के लाग्दैन। अब राष्ट्रपतिकै विषय कुरो लामो समय नहेरौँ, राष्ट्रपतिले प्रधानमन्त्रीले संसद विघटन गर्ने गरेको निर्णय असंवैधानिक थियो। त्यसलाई उहाँले के हो त भने केही एकछिन मिनेस पनि नराखिकन सदर गरिदिनु भयो। त राष्ट्रपतिले कम्तीमा पनि प्रधानमन्त्रीले सिफारिस लिएर आइसकेपछि संविधान बमोजिम गर्ने राष्ट्रपतिको सिफारिस छ कि छैन भने त्यतिसम्म हेर्नुपर्छ पर्दैन। त्यहाँबाट उहाँले के त्यो चाहिँ के भने प्रधानमन्त्री ओलीको गैर संवैधानिक संसद विघटन गर्ने निर्णयलाई उहाँले आँखा चिम्लेर जुन लाछाप लाउने गर्नुभयो, त्यसपछि उहाँले के संविधानको पालना गर्ने काम गर्नुभयो? संविधानको के भनेदेखि संरक्षण गर्ने उहाँले भूमिका निभाउनु हो। अब अर्कोतिर भन्नुहोस्, त्यसपछिका के तपाईँ घटनाक्रम भन्नुहोस्। त्यसो भए त संसद विघटन गर्ने ओलीको जुन कदम चाहिँ त्यसलाई अदालतले बदर गरिसक्यो, नैतिक रूपमा त राष्ट्रपतिले पनि राजीनामा दिनुपर्छ। राष्ट्रपति पनि त्यसको लागि के एउटा किन जिम्मेवार हो। अब आयो दोस्रो कुरा के हो भने संसद चलिरहेको छ, अध्यादेश ल्याएर पनि संवैधानिक निकायमा नियुक्ति। अध्यादेश भनेको त संसद नबसेको बेलामा तत्कालीन किन अर्को पढको तेलको थुप भनेको जस्तो गर्ने काम पो हो त। त्यो पनि केही समयको लागि, त्यसको पनि संसद बसिसकेपछि त्यसमा अनुमोदन गराउनुपर्छ भन्दाखेरि संसदै छ। उहाँले के गर्नुभयो त्यहाँ के भनेदेखि त्यो अध्यादेश ल्याउनु भयो, प्रधानमन्त्रीले त्यसलाई स्वीकार गरिदिनु भयो। यसमा के स्वार्थ होला सर? यो संवैधानिक निकायमा प्रमुख बाबा जम्मै तपाईँले स्वार्थ के हो जम्मै अहिले देख्नु भएको छैन। संवैधानिक निकायमा त अहिले योग्य सक्षम इमान्दार मान्छे हुनुपर्ने, अब जम्मै ओलीजीका हली र गोठाला छन् एक थरी अयोग्य असक्षम बेइमान पदको लागि जे पनि गर्न तयार संवैधानिक पदाधिकारी सबै अलीका गठबन्धनका मान्छेहरू के त्यसमा रहेको स्थिति छ। अनि अर्कोतिर पद किनेर गएका मान्छेहरू छन्। त्यस्ता मान्छेले के भनेदेखि त्यो संवैधानिक पदको दायित्व कसरी निभाउँछन्? खुवाएर गएका छन्, त्यो त के सम्भावना के भनेदेखि भएन। अनि त्यसपछि पछिल्लो कुरा गर्नुहोस् के भने जब के भने अर्को घटना भनेको भर्खरै प्रधानमन्त्रीले विश्वासको मत लिन सकेको छैन, उहाँलाई नै संविधानको धारा 76 के भनेदेखि 3 अनुसार ठुलो दलको भनेर नियुक्ति गर्नुहुन्छ। तपाईँ टेस्ट बुझ्नुभयो, अर्को मान्छे ल्याउनुहोस् भन्नु पर्दैन थियो। त्यहाँ पनि त उहाँले संविधानको पालना संरक्षण गर्नुभयो। अनि अब अहिले अन्तिममा आएर प्रधानमन्त्रीले राजीनामा पनि दिएको छैन। अनि त्यसपछि आएर निर्देशित तरिकाले उहाँ के भने 5 अरूलाई समय नै नदिने गरेर
आफ्नो के भनेदेखि कुर्सी बचाइराख्नको लागि फेरि पनि संसद विघटन गर्नको लागि 5 बजेसम्मको के भने समय दिएर अरूलाई मौकै नदिउँ भनेर प्रधानमन्त्री राष्ट्रपतिसँग काने खुसी गर्नुहुन्छ। त्यो काने खुसी गरेको कुरा उहाँ मान्दिनुहुन्छ। शपथ खाँदा पनि त्यो पर्दैन र पर्छ भन्नु, त्यो पर्दैन र पर्छ भन्नुहुन्छ। त यो भएपछि त के हो भने राष्ट्रपतिको विरुद्धमा महाभियोग लगाउने आधारहरू पर्याप्त आधारहरू छन्। अब महाभियोग लाए पनि यसलाई अन्यथा लिनु पर्दैन, त्यो त एकदम पर्याप्त आधार छन्। अब के भन्छ सक्छ यो त किन अहिले होइन, जति बेला उहाँले के भनेदेखि अगाडि नै राष्ट्रपतिले प्रधानमन्त्री ओलीको एउटा के कठपुतलीको रूपमा काम गर्न थाल्नु भएको थियो, संविधानको पालना संरक्षण गर्नबाट के चुक्न थाल्नु भएको थियो, त्यति बेला नि विचार गर्नु पर्थ्यो। यो त के विलम्ब भइसक्यो। राष्ट्रपति नै प्रधानमन्त्री गोठाला जस्तो भयो, गोठाला जस्तो के भएको स्थिति आयो। त्यो भएको हुनाले के भने यो जुन महाभियोगको छ अब दलका के भने खुट्टा कति दला छन्, यिनीहरू त परालका खुट्टा जस्तो देखिन्छन् होइन, के हुन्छन् होइन भने यो के भने राष्ट्रपतिले अहिले के भने यो संविधान धज्जी उडाउने, व्यवस्थाको धज्जी उडाउने, राष्ट्रिय अहितमा कुरा गर्ने, मुलुकलाई अस्थिरताको दलदलमा फसाउने जुन षड्यन्त्रमा राष्ट्रपति पनि एउटा के मतियार हुनुभएको छ। यो त महाभियोग हो, त चाँडोभन्दा चाँडो राष्ट्रपतिको गरिमा, राष्ट्रपतिको पद र प्रतिष्ठालाई काम गर्न सक्नु त पद र प्रतिष्ठाको मात्रै भएन, राष्ट्रपतिबाट त के भने राष्ट्र विरुद्धको अपराध हो, जनता विरुद्धको अपराध हो, संविधान विरुद्धको अपराध हो। जस्तो अब चाहिँ सर अलिकति यो अझै 1-2 घण्टा भइरहँदा केही विपक्षीहरूले लगायत माधव नेपाल पक्ष जो यो नेकपा एमाले भित्रकै अर्को बलियो खेमा होइन, जो सरकार विरुद्ध नै छ जस्तो छ, त्यो हिसाबले उनीहरूले 40 जना सांसद पुर्याएर यता विपक्षीकरण झन्डै मैले एउटा अनलाइनमा हेरेको थिएँ समाचार 166 जना सांसद पुर्याउँदैछ र वैकल्पिक सरकार जसै भए पनि 5 बजेभित्र दिने कुरा गरिरहेछन्। यो हिसाबले के एउटै पार्टी भएर त अर्को सांसद हस्ताक्षर गरी यता गठबन्धन ल्याएर सरकार बन्दा वैकल्पिक बन्न सक्छ कि, अथवा भन्नाले संविधान त त्यो सरकार मान्यता पाइन्छ। अब संविधानको धारा 76(5) भनेको चाहिँ के हो भने पार्टी फुटेको छैन, पार्टी फुट्नु पर्ने संविधानको धारा 76 को के भनेदेखि 5 को व्यवस्था भनेको के हो भने 2 को व्यवस्था भनेको संविधान 76 को 2 भनेको दलगत के भनेदेखि पार्टीगत के गठबन्धन भन्छ। अब यो 76 को के 5 भनेको के भने सांसद कुनै पनि एउटा सांसदले विभिन्न दलहरूसँग के भनेदेखि विश्वास लिएर बहुमत पुर्याउन सक्छ भने उसले बहुमत पुर्याउँछ, त्यसलाई के भने मान्ने गरेको छ। त्यहाँ के भने बहुमत पुर्याएर माधव नेपाल अहिले चर्चा छ, माधव नेपाललाई पनि प्रधानमन्त्रीको रूपमा अगाडि बढाइएर गए हुन्छ, प्रधानमन्त्री बन्न सक्छ। किन सक्छ भनेदेखि त्यहाँ के भने दलीय के भनेदेखि बन्देज लगाएको छ। कुनै पनि एउटा के भने सांसदले सबै दलसँग एउटै दलसँग त भए त किन बहुमत पुगिहाल्थ्यो नि, विभिन्न दलहरूका सांसदहरूलाई सभासद पनि जसरी ल्याएर भए पनि यता भोटाले वातावरण भएर बहुमत पुर्याउन सक्छ, त्यसले पाउन सक्छ। भएको हुनाले जस्तो अहिले के अरे माधव कुमार नेपालले चाहिँ काङ्ग्रेसको भयो, समाजवादीको भयो, समाजवादीको मन्त्र ठाकुर राजेन्द्र महतो त ओलीसँग टाँसिएको छ, बाबुराम अनि त्यो उपेन्द्र र बाबुराम भयो, माओवादी केन्द्र भयो, कोष र आफ्नो दलको भयो, यतिको समर्थन लिएर जानुभयो भने उहाँलाई के भनेदेखि राष्ट्रपतिले संविधानको धारा 76(5) अनुसार नाकाका चालले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ। तर संवैधानिक हुन्छ त्यो संविधान, तर यहाँ तपाईँ देख्नुहुन्छ अब के भनेदेखि संविधान त एकातिर छ, संविधान त यहाँ अहिले त के धुजा बनाउने काम गरेको छ। अब राष्ट्रपतिले के गर्नुहुन्छ टुङ्गो त छैन, फेरि टुङ्गो छैन नि फेरि, तर के भने संविधानको यसलाई ओलीको निर्देशन नगर्ने हो होइन, बाहिरदेखि नै ओलीको निर्देशन, तर भित्री रूपमा त यहाँ त नेपाललाई के भनेदेखि अस्थिरताको दलदलमा फसाउने विदेशीको षड्यन्त्र अनुसार भइरहेको छ। यी राजनीतिक घटनाक्रम खालि ओलीको मात्रै गलत भन्दा पनि यो बाहिरबाट होइन, ओली गलत होइन, ओली त अहिले बाहिर देखिने एउटा कठपुतली हुन्, बाहिर देखिने कठपुतली मात्रै हुन्। यसको त यसको त के भने भित्री यसलाई के भने सबै योग्य नै नेपाल विरोधी के भनेदेखि जो डिजाइन हो त्यो डिजाइन बनाएको त कसले भने इन्डो वेस्टको हो, भारत अमेरिकी मेसिनरी जोडिएकाहरूले गरेको। त्यसको उद्देश्य के हो भने अमेरिकाको के उद्देश्य र पश्चिमी राष्ट्रको उद्देश्य नेपाललाई एउटा के सामरिक अखाडा बनाउने, भारतीयहरूको उद्देश्य के हो भने नेपाललाई भुटान जस्तो बनाउने। अर्को कुरा पश्चिमा र अमेरिकाको चाहिँ के भने चीनको बढ्दो शक्तिलाई नियन्त्रण गर्न नेपालमा अखाडा सिर्जना गर्ने दुईटा के आएको छ भने जोइन्ट भेन्चरमा आएको छ। नेपाललाई के भने पश्चिमाहरूले सामरिक अखाडा बनाउने कुरामा भारतले सहयोग गर्ने अनि भारतले नेपाललाई के भने भुटानीकरण गर्ने कुरामा पश्चिमी देशहरूले सहयोग गर्ने, यसरी उनीहरू जोइन्ट भेन्चरमा अहिले के भनेदेखि आएको के भने स्थिति के भने। यसैमा अलिकति हजुरलाई जोडिहाल्छु म, जस्तो
प्रधानमन्त्री ओलीले यही सत्ता कुर्सी बचाउनको लागि रातारात जसोमा अघि भर्खर हजुरले पनि भन्नुभयो यो महन्त ठाकुर राजेन्द्र महतो पक्ष अलिकति ओली निकट छ र यो ओलीकै सरकारलाई यदि माग पुरा गर्यो भने सम्बोधन भन्नाले उनीहरूको माग सम्बोधन भयो भने यही सरकारमा जाने सम्भावना अथवा सहभागी हुने सम्भावना पनि बढी छ र नागरिकता सम्बन्धी विधेयक एकदमै विवादित छ होइन। जस्तो जन्मसिद्ध नागरिकको आधारमा वंशजको नागरिकता पाउने प्रावधानलाई पनि अब अगाडि बढाइएको छ। संविधान संशोधन गर्न भनेर दुवै दलले एउटा कार्यदल जस्तो गठन गर्ने अगाडि एउटा प्रक्रिया अगाडि बढेको छ। यसलाई कसरी लिनुहुन्छ? सत्ताकै लागि जे पनि गर्ने हो कि राष्ट्रियतामाथि प्रहार भयो कि यसको घुमाउरो अथवा यसको लक्ष्य दीर्घकालीन? सबभन्दा तपाईँले अहिले एउटा सबभन्दा महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यी अहिले भइरहेका प्रधानमन्त्री ओली राष्ट्रपतिले संसद विघटन गरेदेखि अहिलेसम्म गरेका नाटक त के हुन्छ भने त्यहाँ अलिकति कला हुन्छ क्या, अलिकति वास्तविक हुन्छ। नौटङ्गी भन्नुहोस्, जहाँ के भने नौटङ्गी भनेको चाहिँ के हुन्छ भने एउटा के भने षड्यन्त्रको एउटा के अरे षड्यन्त्रको भन्दा पनि हँसाउने मजाक गर्नेको विषय मात्रै के नै हुन्छ। यो जति पनि नौटङ्गी भएको छ त्यो नौटङ्गीको पछाडिको कारण भने ती नौटङ्गीमा नाच्ने पात्र मात्रै प्रधानमन्त्री ओली, राष्ट्रपति, यो महन्त ठाकुर, राजेन्द्र महतो लगायतका पात्र हुन्। तर त्यो नौटङ्गीको के भनेदेखि बाजा बजाउने निर्देशन दिने भनेको को भने इन्डोवेस्ट हो। र उनीहरूले के हो भने अघि विधेयक ल्याएर के गर्न लाग्यो? अब यिनीहरूले कतै भारतीय नागरिकहरू यदि धेरै अब तपाईलाई मात्रै कतै यो देश नै असफल बनाएर अथवा अरू देशमा गाड्ने त्यस्तो होइन म तपाईलाई हुन सक्छ। त्यही कुरा भन्छु। यिनीहरूले गर्न खोजेको डिजाइन त के हो भने संसद विघटन गराइसकेपछि चुनाव हुन नदिने, अन्यल र अनिश्चितता भइसकेपछि त्यति बेला कमजोर रहेका जो ओली छन् नि संसद पनि रहँदैन विरोध गर्ने, अनि ओलीलाई के हो भने उसको सत्ता टिकाइदिने नाममा भारतीयहरूले चाहिँ खास गरेर उनीहरूले रणनीति बनाएको कुरा के हो भने एउटा नेपालमा भारतीयहरूको नागरिकतामा हुने घुसपेटलाई वैधता प्रदान गर्ने ढोका खोलिदिने, अर्को नेपालमा के भने भएका जो जलस्रोतहरूमा सधैँभरि भारतीयहरूले आँखा लगाएको छ त्यो ओलीलाई बाध्य पाएर के गर्ने कोशी हाई ड्याम लगायतका नेपालका जलस्रोतहरू सबै लिने, चाहिँदा चाहिँ बढी प्रयोग गर्ने, नचाहिँदा चाहिँ नेपाललाई डुबान पार्ने। अनि त्यसपछि अर्को भनेको के उनीहरूले के भने यहाँको के भनेदेखि भारतीय सुरक्षा निकाय र नेपालको सुरक्षा निकाय बिचमा गठबन्धन गराएर भारतीय सुरक्षा निकायका के भनेदेखि एउटा अन्डरमा नेपालको सुरक्षा निकायलाई सुरक्षा निकाय के गर्ने भनेदेखि यहाँको रक्षालाई पनि भारतीय के भने नियन्त्रण लगिदिने, अर्को भनेको यहाँको जुन परराष्ट्र नीति छ त्यो परराष्ट्र नीति पनि भारतीय उसमा लाने भन्ने उनीहरूको हो। र त्यही क्रममा अहिले जुन तपाईँलाई आयो नि अहिले के भनेदेखि संसद भवन त संसदबाट आवाज उठ्छ, संसद सिद्ध्याउनु पर्ने भन्ने विदेशीको ग्रान्ड डिजाइन भनेको त्यही हो। अब अहिले तपाईँले देख्नुभयो अहिले के गर्यो त अहिले यसैमा के भने आइसक्यो के नागरिकता आयो। त्यो नागरिकतामा पहिला के गर्यो भने जस्तो 1950 को जुन सन्धिबाट चाहिँ भारतीयहरू नेपालमा आउनुपर्ने, उद्योग व्यापार व्यवसाय गर्न पाउने, नेपालीहरूले नि भारतमा गर्न पाउने भन्ने किसिमको व्यवस्था थियो। त्यही अनुसार के हो भने नेपालमा अहिले कति मान्छेहरू के भने भारतीयहरू उद्योग धन्दा व्यापार व्यवसाय गरेर बसेका छन्, तर रियल त उनीहरू व्यवसाय नै गरेका छन्। घर कहाँ छ उनीहरूको? भारतमै छ। उनीहरूको आस्था र विश्वास कहाँ छ? दिल्लीप्रति नै छ, काठमाडौँप्रति छैन नि त। हो ती नेपालीप्रति माया भन्ने आफ्नै जन्मभूमिप्रति माया हुने स्वाभाविक कुरा हो। त्यो भएपछि के हो भने यिनीहरूले के गरे त भने त्यति बेला दबाब र प्रभाव 62-63 सालको जनआन्दोलनपछि भारतीयहरूको सत्ताले मेसिनरीले दबाब र प्रभावमा पारेर जन्मको आधारमा नि के भनेदेखिलाई पनि नागरिकता दिने भने अब नेपालले व्यवसाय गरेपछि यहाँ मान्छे जन्मिँदैन, जन्मिँदै छ नि त। ती मान्छेलाई यो विधेयक भनेको नेपालमा जन्मिएपछि जोसुकै विदेशी नागरिक भयो नि यहाँ केही समय बसोबास गर्दै नागरिकता पायो त्यो किसिमको यिनीहरूले नागरिक कानुनी हिसाबले पालना गरे। त्यो कसको थियो त भन्दाखेरि यो भारतीय मेसिनरीहरूको डिजाइन भारतीय नागरिकलाई ती लिने मान्छे पनि एकछिनमा लियो, त्यसरी नागरिकता लिने पुरै नेपालप्रति के प्रतिबद्ध भएर यहीँ बस्ने भएको भए नि हुन्थ्यो। उनीहरूको दोहोरो नागरिकता छ, भारतको नागरिकता छ, नेपालको नागरिक छ। असली रूपमा उनीहरू काम चाहिँ कसको कहाँप्रति आस्था विश्वास गर्छन् भने भारतप्रति गर्छन्। अब के हो भने अब तपाईँलाई यो के हो भनेदेखि अहिले के ल्याए यिनले अहिले जुन अध्यादेश ल्याएको संसद चलिरहेको छ, संसदबाट त्यो बनिरहेको छ नि त त्यो कानुन, त्यहाँ विरोधबाट के अरे परिष्कृत भइरहेको छ। यहाँ के अरे अध्यादेश लिएर आएर भारतीय के भनेदेखि मेसिनरीलाई खुसी पार्न भारतीय मेसिनरीको निर्देशन अनुसार काम भइरहेछ। त्यो अनुसार उनीहरूले के गरे भने
जन्मको आधारमा नागरिकता पाउनेको सन्तानले वंशजको नागरिकता पाउँछ। यो भनेपछि ढिला चाँडो सिक्किमीकरण गरेर लैजाने नियत हो हैन त? यो त भारतीय बढी बनाउने अनि भारतको मान्छे चुन्ने अल्टिमेटली यो त के भने सिक्किमकरण, यो त के भनेदेखि फिजीकरण। फिजीमा के गर्यो त्यसरी नै के भने घुसपेट गरायो नागरिकतामा। यो गरेपछि अब के हो कि तपाईँलाई के भने अहिले नेपालमा व्यवसाय गरेको छ, यहाँ जन्मियो, नागरिकता भारतको नि छ, नेपालको नि लिएको छ, उसको के यहाँ सन्तान फेरि अर्को के यहाँ जन्मियो भने त्यसले के भने वंशजको नागरिकता पाएपछि त्यो के हुनु, देशको प्रधानमन्त्री हुन पाउने हो। र किनभनेदेखि राष्ट्रपति, प्रधानमन्त्री, सेनापति, प्रहरीको प्रमुख लगायतका महत्त्वपूर्ण पदहरूमा के हुन्छ भनेदेखि वंशजको नागरिकता प्राप्त गरेकोले मात्रै पाउँछ। यहाँ हेर्नुहोस् खेल कहाँ छ भने भारतीय के भनेदेखि नागरिक, दोहोरो नागरिकता बोकेको त्यस्तो व्यक्तिलाई के भनेदेखि नेपालमा प्रधानमन्त्री बन्ने, राष्ट्रपति बन्ने, उपराष्ट्रपति बन्ने, देशको सर्वोच्च पद पुर्याउने, सेनापति, प्रमुख सेनापति बन्ने सबैको लागि त्यही सेम के भनेदेखि महेन्द्र चौधरीलाई जुन तरिकाले बनाएको त्यो डिजाइन अन्तर्गत के अरे यो आएको। त्यसैको लागि अहिले ओलीले ढोका खोलिदिनु। तर कतिपयले त भन्छन् नि सर, जस्तै केपी बा राष्ट्रवादी हुन्, नक्सा सार्वजनिक गरे अनि त्यसपछि नाकाबन्दी डटेर लडे भन्छन् नि। केपी बा भन्दै धेरै फ्यानहरू फलोअरहरू मान्छेहरूले चर्चा गर्छन्। हैन, केपी बा राष्ट्रवादी भने त राष्ट्रवादी होइन नि। के हो राष्ट्रवादी? ओली राष्ट्रवादी हो कि न अरूको उहाँको इतिहासै हेर्नुहोस् न। ओलीजी के भनेदेखि उहाँ अलिक चर्चामा आउनुभएको के हो भने 2054 सालमा महाकाली सन्धि गरेर हो कि होइन? गृहमन्त्री हुनुहुन्थ्यो त्यति बेला। महाकाली बुझाएर उहाँ राजनीतिको भर्याङ चढ्नु भएको हो कि होइन? सुरुवात नै गलत, उहाँको सुरुवात नै। नभए त के भने ओली त धनप्रसाद ढकालहरूको हत्याकाण्डमा चाहिँ उहाँ के भनेदेखि जेल बस्नुभयो। आन्दोलन भन्दा पनि त्यो मान्छे मारेको अभियोगमा जेल 28-29 सालतिर। त्यसपछि उहाँ के भने 14 वर्ष जेल बस्नुभयो, त उहाँ त 44 सालतिर नि छुट्नु भएको हो। आन्दोलन र क्रान्तिको लागि त्यत्रो 14 वर्ष जेल बसे होइन त्यो उहाँ त भन्न त जे पनि भयो। भनेपछि त उहाँको त जेलमा बस्दाको जीवन त के हुन्छ, जेलको कोठरीमा बस्यो मान्छे। त्यसपछि उहाँको असली के राजनीतिक सुरुवात भएको त कहाँबाट सुरुवात भने 44 सालपछि जेलबाट छुटेपछि। जेलबाट छुटिसकेपछि नि उहाँ राजनीतिको शिखरमा सगरमाथामा एकपछि अर्को चढ्नुभयो त महाकाली सन्धि पास गरेपछि हो कि होइन? मदन भण्डारीको हत्यादेखि जीव दुर्घटना भइसकेपछि हो कि होइन भन्दाखेरि भनेपछि सुरुवाती चरणमा नि कतै न कतैबाट परिचय होइन, कतै निर्देशित मान्छे होइन, कतै न कतै भन्ने प्रश्न भने सिधै उहाँको के भनेदेखि भारतीय झुका भने जोडिएको भन्ने प्रश्न देखिन्छ नि। उहाँले राजनीतिको के भनेदेखि 54 सालदेखि नै भारतीयहरूलाई के गुण लाउने, भारतीयहरूको मेसिनरीको निर्देशन काम गर्ने भन्ने देखिएको छ नि। अनि बिचमा चाहिँ के भारतले नाकाबन्दी लगाएकोमा कहिलेकाहीँ के हुन्छ नि, लोग्ने स्वास्नीको के झगडामा सबभन्दा श्रीमतीले गाली गर्ने पनि के हुन्छ, लोग्नेलाई गाली गर्छ, लोग्नेले पनि श्रीमतीलाई गाली गर्छ। त्यो के निकटताको कुरा हो नि त। त्यसैले त्यति बेला चाहिँ भारतीयहरूको के भने पहिला आई कङ्ग्रेस थियो, आई कङ्ग्रेससँगको के भने मेसिनरीसँग यहाँको उहाँको सम्बन्ध, पछि भाजपाको मेसिनरी आएपछि त्योसँग सम्बन्ध जोडिन पाएको थिएन। भाजपाले के गर्यो, नाकाबन्दी लगायो बाबु मोदी सरकारले। अनि त्यति बेला केही असन्तुष्टि के भने उहाँले देखाउनु, त्यो नै उहाँको त्यो त के भने त घुर्की मात्रै लगाएको, आफ्नो मान्छेलाई घुर्की लगाएको। अनि जस्तो भने आफ्नो मान्छेलाई म घर छोडेर हिँड्छु भन्छ श्रीमतीले, लोग्नेले पनि म बस्दिनँ, आज राति आउँदिनँ भन्छ, तर भरे फर्केर त आउँछ नि त, घुर्की न हो। त्यो मात्रै थियो। त्यसैको आधारमा हामी सबैले नेपाली जनताले सोचे आफ्नै मान्छेलाई अलिकति माया देखाएर अनि नाकाबन्दी खोलिदिएको भयो। अनि त्यसपछि के भने उहाँले के त्यसको लाभ लिनुभयो। त्यसकारण के भने उहाँ त के भने राष्ट्रवादी भन्नेको त उहाँको फेक। अब अहिले तपाईँले के देखिँदैछ भने राष्ट्रवादी छवि बनाइहाल्यो। अब तपाईँले अहिले के देखिँदैछ भने यो के भने संसद उहाँ विघटन गराउन सफल हुनुभयो भने उहाँबाट 2-3 कुराहरू भारतीय मेसिनरीले लिने पक्षमा छ भन्ने कुरा सुनिएको छ। एउटा भनेको के भने यिनीहरूले यो नागरिकता सम्बन्धमा भारतीयहरूको लागि खुलमखुला रूपमा नेपाली नागरिकता के अरे दिने ढोका खोलिदिने, त्यसको लागि ओलीलाई प्रयोग गर्ने। दोस्रो भनेको भारतीयहरूले के भने आँखा लगाएको यहाँको जलस्रोत, कोशी उच्च हाई ड्याम लगायतका नेपालका महत्त्वपूर्ण जलस्रोतहरू आफ्नो कब्जामा पार्ने दोस्रो हो। र यो किसिमको के भने अहिले के भनेदेखि अनि अर्को सुरक्षा भयो, परराष्ट्र सम्बन्धी पनि आफ्नो कब्जामा पार्ने किसिमको एउटा के नै रणनीति। किन संसद नभएपछि त उहाँलाई जे गराए पनि भयो। अनि पश्चिमा अमेरिकनहरूको के हो भने अहिले एमसिसी त जनताको विरोधको कारणले पास हुन सकेन।
तर एमसीसीलाई कुनै पनि अर्को ढोकाबाट एमसीसीकै नाम नहुँ अर्को नामबाट अमेरिकनहरूलाई नेपालमा के भने सामरिक अखाडा गरिरहेको छ अनि एउटा सामरिक अखाडा बनाउने दिने भन्ने किसिमको कुरा। त्यसैले गर्दाखेरि यो संसद चाहिँ चाँडोभन्दा चाँडो विघटन गराउन कुरा चाहिँ ओलीको इन्ट्रेस्ट भन्दा पनि बढी चाहिँ के भन्ने इन्डो वेस्टको इन्ट्रेस्ट हो भनेर भनिन्छ। भनेपछि वैकल्पिक सरकार गठन भएन भने त अब आज 5 बजे पछाडि त जुनसुकै बेला पनि संसद विघटन हुने भयो त हैन? ओलीले त्यही गर्न चाहन्छ। अब अहिले गराउन खोजेकै त्यही हो। अब अहिले के भएको छ भने उनीहरू जुनसुकै जति नै संविधानलाई मिचेर पनि जति नै जस्तो सुकै किसिमको नाङ्गो तरिकाले जे गरेर पनि संसद विघटन गराउने भन्नेमै उनीहरू लागि परेको स्थिति छ। र आज तपाईँले देखिहाल्नु प्रधानमन्त्री ओलीले निर्लज्ज तरिकाले पत्रकार सम्मेलनमा बोलेका कुराहरू, उहाँका के तर्कहरू र उहाँ के करिब करिब नाङ्गो भएको छ। नाङ्गो भएको मान्छेलाई के को लाज के को घिन भन्ने स्थितिमा उहाँ पुग्नु। इज्जत नभएको मान्छेलाई बेइज्जतको कुनै सवाल के कुरा के मतलबै भएन। भनेपछि नेपालको राजनीति आगामी राजनीति त एकदमै कठिन हो होइन। तपाईँलाई अहिले अगाडि बढ्न अब हेर्नुहोस् यसलाई संक्षिप्तमा तपाईँलाई म कुरा गर्नु, नेपालको इतिहासमा नेपालकै रहने कि नरहने भन्ने एउटा सङ्कटपूर्ण स्थिति सुगौली सन्धिको बेलामा आएको थियो। त्यति बेला तत्कालीन अवस्थाका रहेका के भने प्रधानमन्त्री भीमसेन थापाको र त्यति बेलाका के भनेदेखि ब्युरोक्राट्सहरू भनौँ होइन, त्यति बेलाका के भने उनीहरूको बुद्धिमत्तापूर्ण तरिकाले के भने त्यसलाई देश बचाउन काम गरेका थिए। अब त्यस्तै महासङ्कट अहिले नेपालमा आउँदैछ। यहाँ व्यवस्था र संविधान मात्रै होइन, यहाँ त के आउँदैछ भने मुलुकको स्वतन्त्रता, सार्वसत्ता, भौगोलिक अखण्डतामै के भने गम्भीर चोट पुग्ने महासङ्कट आउने स्थिति सिर्जना हुँदैछ। त्यो पनि कसो कारणले भने राष्ट्रपति विद्यादेवी भण्डारी अनि त्यसपछि के भने प्रधानमन्त्री ओलीका अदूरदर्शी बहुलट्ठीपूर्ण विदेश प्रस्थ नीतिले कारणले त्यो हुँदैछ। अब तपाईँले अघि भन्नुभयो होइन ओलीबा त राष्ट्रवादी भनेर भन्छन्। अब एक थरी के भनेदेखि त्यो गुटको नसामा चुरुम्म डुबेका, बुद्धि विवेक सबै गुमाएका, राष्ट्रको के भनेदेखि कोष लुटिरहेका, जसलाई के भने न राष्ट्रप्रति माया छ न जनताप्रति माया छ, उनीहरूले त्यो राष्ट्र लुट्नु मात्रै छ एक थरी। त्यो कोही यसरी तर्क गर्छन् नि सर, जस्तो होलीकै बेलामा धरहरा बन्यो, मिलम्ची आयो, रानीपोखरी बन्यो, यो हिसाबले राष्ट्रवादी विकास गर्न चाहने रहेछ। ती ठुल्ठुला संरचना के यहाँ त अहिले प्रमुख कुरा के थियो, आज के भने कोभिडको कारणले यत्रो बेरोजगार सिर्जना, दिनदिनै 200 जति मान्छे मरिरहेको छ। त्यो बेरोजगारको कसरी व्यवस्थापन गर्ने? आज नागरिक दिनै दिन के भने उपचार नपाएर मरिरहेको छ, तिनीहरूको जीवन कसरी सुरक्षित गर्ने भन्नेमा लगानी गर्नुपर्ने हो कि ध्यान दिनुपर्ने हो कि धराधर ठुल्ठुला संरचना त भोलि सम्पन्न भएपछि बनाउला होइन। अब जस्तो भने अब हुन्छ घरमा के भनेदेखि बिरामी सिकिस्त बिरामी छ, अनि यो बिरामी मरोस् तर के भने म यहाँ घरको तल थपिहाल्छु भन्नु भने त्यहाँभन्दा मूर्खतापूर्ण के हुन्छ? होइन, मान्छे के भने बाँचेन त्यो घरको उपयोगिता हुन्छ। अब त्यो किसिमको छ राजनीति के को लागि? अब यो धरहरा भनेको नि कुरा के भने त्यो सबै के भने कमिसनको चक्कर हो। अर्को कुरा 40% अझै बाँकी छ भन्नलाई। अब सुन, त्यो ठुल्ठुला संरचनाहरू बनाइसि हैन, ठुल्ठुला संरचनाहरू बनाइसि बाहिर त ठुल्ठुला संरचना बनायो भनेर देखाइदिने, भित्री रूपमा के भने ठुलो ठुलो भ्रष्टाचार गर्ने। अहिले तपाईँले यो खोज्नु आउँछ नि, धरहरा बनाउने मान्छे मक्क परेको छ, धरहराको नाममा कति भ्रष्टाचार भएको छ त्यो त आउँदैछ नि त। अब खोजिन्छ नि त। आफ्नै छोराले त्यहाँ हेर्नु त त्यो भेन्टिलेटर राख्नु बिरुवा अनि लगायत भन्नु त्यो त के भने अहिले के भनेदेखि खाली के कमाउने तिर अब यस्ता खालका मान्छेहरूले अन्ध भएर भनेको नै रहेका स्थिति छ। अब अर्को थरी त मान्छे के भने जो मान्छे नागरिकता नेपाली नागरिकता बोलेको छन्, देशप्रति कुनै इमान्दारी छैन, एम्बेसी होइन, एम्बेसी किन्ने धाका छन्, त्यहाँबाट विदेशमा कोही के भनेदेखि भारतीय मेसिनरीले चलाएका छन्, कोही पश्चिमा मेसिनरीले किने चलाएका छन्, त्यस्ता पनि के भनेदेखि ओलीबा भनेर भ्रम छड हिँडेका छन्। तपाईँ देखिहाल्नुभएको छ नि अहिले के भने एक थरी मान्छेहरू उहाँ के भने ओलीले देशै सिध्याइसके, राष्ट्रपतिले देशै सिध्याइसके, ए ओली त महान हुन्, ओलीले त फलानु नेतालाई ठिक गरे, फलानालाई यसो गरे भनेर भन्दैन। अब एक थरी अब तपाईँ यहाँ राजावादी भनेर आफूलाई हिँडेका छन्, अब के गरेका छन् भने ओलीले के भनेदेखि नेपाललाई भुटानीकरण बनाउने भनेर देशको स्वतन्त्रता सार्वभौमता सिद्ध्याउन लागिसके। अब के भने ओली आयो भने यो संविधान सिद्ध्याइन्छ, व्यवस्था सिद्धाइन्छ, अनि राजा आउँछ अनि हामी पनि खाना पाउला भनेर यता भ्रम पालेर बसेर तिनीहरू पनि के भनेदेखि अरूलाई गाली गरेर ओलीलाई गुन्लाउने कुराहरू छ। अब एकदमै अन्त्यमा यो अन्तिम प्रश्न होला सायद मेरो,
भनेपछि अब हुन त दलहरू खासै कुनै पनि दलहरूप्रति जनताको आशा भरोसा त त्यति छैन। तैपनि अहिलेको ब्याडमा पनि अलि ब्याड अझै ब्याड होइन भन्ने त हुन्छ नि, खराबमा पनि सबैभन्दा बढी खराब र कम खराब भन्ने हुन्छ। त्यही हिसाबले भने चाहिँ अहिलेको वर्तमान स्थितिको समाधान के हुन सक्ला? राष्ट्रपति प्रधान दुवैलाई हटाएर नयाँ सरकार गठन गर्नुहुन्छ कि अथवा ओलीले नै अब यो सत्ता अब हेर्नुहोस् पहिलो ओली सच्चिएर गएर अब यहाँ एउटा तर्क के पनि उठ्छ भने होइन किन ओली, अरू पनि त त्यस्तै ठिकै छ, हाम्रा सबै खराब छन्, खराब मध्येमा खराब रोज्नु पर्यो नि त। अहिलेको राष्ट्रै सिद्ध्याउन लागेको, व्यवस्थै सिद्ध्याउन लागेको, संविधानै सिद्ध्याउन लागेको व्यक्ति भनेको हो त प्रधानमन्त्री ओली हो कि खड्गप्रसाद ओली अनि विद्यादेवी भण्डारी हो। मूल कुरा त यो हो नि त। त्यसपछि कि प्रचण्डको नि खराब होला, शेरबहादुर खराब होला, माधव गुहा नेपाल होला, झलनाथ खनाल होला, त्यो अर्को पाटो हो। त्यसकारण के हो त भनेदेखि कम खराबलाई अगाडि उदाहरण दिएर तत्कालको बढी खराबलाई के नै संरक्षण गर्नु, त्यो के भनेदेखि त्यो फेरि अर्को गल्ती हुन्छ। भनेपछि भोलि यदि यो सरकारकै नेतृत्व चुनावमा गयो भने चुनाव पनि निष्पक्ष हुन्छ भन्ने विश्वास हुँदैन? सबै धाँधले तपाईँ देख्नुभयो भने कब्जा हुन्छ, सबै कब्जा हुन्छ। यहाँ त के भने यो व्यवस्थै रहन्छै रहँदैन व्यवस्था नै। अब त्यो भएको हुनाले के भने अहिलेको समस्या भनेको कि जुनसुकै तरिकाले यी राष्ट्रपति विद्यादेवी भण्डारी प्रधानमन्त्री ओलीलाई कुनै न कुनै हिसाबले विस्थापित गर्नुपर्छ र यसको विकल्प दिनुपर्छ। दिइसकेपछि तत्काल महासङ्कटमा जो फसेको जो मुलुक छ त्यो महासङ्कटमा परेको त्यो केही समयसम्मको लागि त्यो सङ्कट टर्छ। टरेपछि अनि त्यसपछि अब यो ओलीले भत्ताभङ्ग तोडफोड बनाएको, संविधान तोडेको, व्यवस्था तोडेको, मूल्य मान्यता तोडेको, त्यसको पुनर्निर्माण गर्नुपर्छ र यो राष्ट्रिय सहमतिको आधारमा अहिले जो कोभिडले सिर्जना गरेको महासङ्कट छ, कोभिडले सिर्जना गरेको के भने आर्थिक जुन सङ्कट छ, राजनीतिक सङ्कट छ, सामाजिक सङ्कट छ, ती सबै सङ्कटहरूलाई के भनेदेखि समाधान गर्न तर्फ हातमा हात मिलाएर के भनेदेखि सम्पूर्ण नेपालीहरू अगाडि बढ्नुपर्छ र विदेशीहरूले अहिले नेपालको स्वतन्त्रता नै जो समाप्त गर्ने षड्यन्त्र गरिरहेको छ त्यो षड्यन्त्रलाई असफल गर्नुपर्छ। हस्, वर्णेश्वर यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।